नमस्कार। बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा आजदेखि सुरु। सरकार मनको गरिब नभएको प्रधानमन्त्री ओलीको दाबी। व्यवसायीलाई गच्छे अनुसार सहयोग गर्ने प्रतिबद्धता। थप 23 कोरोना संक्रमितको मृत्यु। 1412 पुगे मृत। काठमाडौँ उपत्यकामा 785 सहित 1614 जनामा संक्रमण। 2,27,640 पुगे संक्रमित। शेयर बजारले बिहिबार नेप्से सूचक र कारोबार रकम दुवैमा नयाँ रेकर्ड बनायो। सर्वाधिक 1893.24 अङ्क सहित 7 अर्ब 61 करोडको कारोबार। भारतको केन्द्रीय राजधानी दिल्ली प्रदेशमा कोरोना भाइरस विरुद्धको खोप नआउँदासम्म विद्यालय बन्द रहने। कोरोना विरुद्धको खोप नआउँदै विद्यालय खोल्नु घातक हुने निष्कर्ष। र 8 महिनासम्म रोकिएको नेपाली क्रिकेट मैदान फर्कियो। आइसिसी विश्वकप क्रिकेट लिग 2 को सिरिजलाई मध्यनजर गर्दै बन्द प्रशिक्षण सुरु। प्रशिक्षणको पहिलो सूचीमा 5 खेलाडी थप। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकार आर्थिक रूपमा कमजोर भए पनि मनको गरिब नभएको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा उद्घाटन समारोहमा बिहिबार आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सरकार मनको गरिब नभएकाले कोरोना महामारीका कारण समस्यामा परेका उद्योगी व्यवसायीहरूलाई आफ्नो गच्छे अनुसार सहयोग गर्ने बताएका हुन्। कोरोना महामारीका कारण निजी क्षेत्र तथा समग्र राष्ट्रलाई परेको असरलाई समाधान गर्न सबै मिलेर अग्रसर हुनुपर्नेमा उनको जोड थियो। निजी क्षेत्रले पनि सरकारसँगै हातेमालो गरिरहेको बताउँदै उनले उद्यमशील युवाहरूको उत्सुकता, तत्परता तथा अग्रसरताको प्रशंसा गरे। तर उद्यमीहरूले देशको पुँजी बाहिर लगानी गर्ने प्रवृत्ति रहेका कारण यसप्रति प्रधानमन्त्री ओलीले दुःख व्यक्त गरे। राज्यको नजरमा सबै समान छन् र राज्यले सबैलाई कानुन सम्मत ढङ्गले, यथोचित ढङ्गले संरक्षण प्रदान गर्छ, सुरक्षा दिन्छ। यति हो राज्यले आग्रह गर्छ तपाईहरुसँग कि तपाईहरुको कारोबार फेयर होस्, कारोबारमा अनफेयरनेस नहोस्, फेयर बिजनेस। सरकारले डिमान्ड गर्ने अब स्वच्छताका साथ अगाडि बढ्न सबैलाई सरकारले प्रेरित गर्छ। हामी राष्ट्रिय पुँजीलाई अवश्य जोड्नेछौँ, राष्ट्रिय उद्योगलाई जोड्नेछौँ, राष्ट्रिय पुँजीपतिलाई जोड्नेछौँ। भरसक बाह्य पुँजी हामीले हाम्रा उद्योगहरूमा, हाम्रा विकासका कामहरूमा बाह्य पुँजी ल्याउनै नपरे हुन्थ्यो नि। देशमा आफ्नो उत्पादन नभएका कारण नेपाली उपभोक्ता मात्रै बनिरहनु दुःखद भएको उनले बताए। प्रधानमन्त्री ओलीले यस पक्षमा सरकार सल्लाह गरेर अगाडि बढ्ने र उद्योग, व्यापार, सेवा, पर्यटन लगायत सबै क्षेत्रलाई साथ सहयोग दिन सरकार तयार रहेको प्रतिबद्धता जनाए। यसैबीच महासंघमा 64 पदका लागि हुने निर्वाचनमा 123 जनाको उम्मेदवारी परेको छ। साधारण सभा यही मङ्सिर 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुनेछ। 54औं साधारण सभाबाट वर्तमान वरिष्ठ उपाध्यक्ष, स्वत अध्यक्ष हुनेछन् भने 1 वरिष्ठ उपाध्यक्ष, 1 एसोसिएट उपाध्यक्ष, 1 वस्तुगत उपाध्यक्ष र 1 जिल्ला नगर उपाध्यक्ष, यसैगरी 60 जना कार्यकारिणी सदस्य गरी 64 जना निर्वाचित हुनेछन्। वरिष्ठ उपाध्यक्षका लागि किशोर प्रधान र चन्द्र ढकाल उम्मेद्वार छन्। दुवै उम्मेद्वार आफ्नो प्यानल लिएर चुनावमा होमिएका छन्। 13 गते बिहान 8 बजेदेखि मतदान सुरु हुने निर्वाचन समितिले जनाएको छ। G2G प्रक्रिया मार्फत बंगलादेशसँग 50,000 मेट्रिक टन युरिया मल खरिद गर्ने सरकारको तयारीमा पूर्णविराम लागेको छ। मन्त्री परिषदले टेन्डर प्रतिस्पर्धा मार्फत मल खरिद गर्न सक्ने विकल्प दिएपछि बंगलादेशसँग G2G प्रक्रियामा खरिद गर्ने विषय रोकिएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका एक उच्च अधिकारीका अनुसार मन्त्रालयले G2G प्रक्रियामा मल खरिद गर्न भन्दै लगेको प्रस्तावमा मन्त्री परिषदले G2G वा प्रतिस्पर्धा मार्फत खरिद गर्न भनेको हो। यता सरकार मातहतकै कम्पनी कृषि सामग्री कम्पनी लिमिटेडले भने बंगलादेशबाटै मल ढुवानी गर्नका लागि भन्दै संयुक्त अरब इमिरेट्सको कम्पनी जेनरेट FZF सँग ठेक्का सम्झौता गरिसकेको छ।
बङ्गलादेशसँग पैचोमा मल ल्याउने भन्दै सरकारले गत भदौ 15 गते गरेको निर्णयअनुसार यो ढुवानी सम्झौता भएको थियो। तर अहिले बङ्गलादेशसँग पैचोमा नभई खरिद गरेर ल्याउन समेत कानुनी प्रश्न देखिने गरी मन्त्री परिषदले निर्णय गरिदिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालको G2G प्रक्रियामा जाने प्रस्ताव मन्त्री परिषदबाट सिधै स्वीकृत नहुनु र ढुवानी सम्झौता एकातिर गरेर ग्लोबल टेन्डरमा जाऊ भन्नु मन्त्री परिषद तथा सरकारभित्रकै चलखेल रहेको पनि ती उच्च अधिकारी बताउँछन्। युएको कम्पनी जेन्ट्रेडले प्रति मेट्रिक टन 82.24 अमेरिकी डलरमा ढुवानी गर्ने गरी गत असोजमा ठेक्का पाइसकेको छ। G2G प्रक्रियामा खरिद गर्ने भन्दै कृषि मन्त्रालयले थालेको तयारी मन्त्री परिषदको निर्णयबाट रोकिएको छ भने ग्लोबल टेन्डर मार्फत प्रतिस्पर्धा गर्न गत असोजमा भएको ढुवानी सम्झौताले रोकेको छ। मल खरिद प्रक्रिया टुङ्गिनु अगावै ढुवानीको ठेक्का सम्झौता हुनु र मन्त्री परिषदले गरेको निर्णयबाट विषय थप बल्झिनुले यो समग्र खरिद प्रक्रियामाथि नै कानुनी वैधताको प्रश्न उठिसकेको छ। नेपालमा कोरोना संक्रमित मृतकको संख्या 1400 नाघेको छ। गत 24 घण्टामा 23 जनाको मृत्यु भएसँगै कोरोना संक्रमित मृतकको संख्या 1412 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी 9491 जनामा गरिएको PCR परीक्षणमा 1614 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 2,27,640 पुगेको छ। यस्तै देशभर 1437 जना संक्रमणमुक्त भएका छन्। यो सँगै संक्रमणमुक्त हुनेको संख्या 2,09,435 पुगेको छ। बिहिबार देशभर 16,793 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। देशभर 10,500 भन्दा बढी कोरोना संक्रमित होम आइसोलेसनमा रहेका छन्। यसैगरी काठमाडौँ उपत्यकामा 785 कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा संक्रमितको संख्या 1,06,302 पुगेको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 620, ललितपुरमा 114 र भक्तपुरमा 51 जनालाई कोरोना संक्रमण देखिएको छ। हालसम्म काठमाडौँमा मात्र 85,772, ललितपुरमा 12,804 र भक्तपुरमा 7,726 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 7,664, ललितपुरमा 1,494 र भक्तपुरमा 589 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। 1 तोला सुन दिने तमसुक बनाएर बैतडीमा बलात्कारको घटना गाउँमै मिलापत्र गरिएको सार्वजनिक भएको छ। बैतडीको सिगास गाउँपालिकाकी 18 वर्षीय किशोरीलाई बलात्कार गरेपछि 1 तोला सुन दिने तमसुक बनाएर मिलापत्र गरिएको पाइएको हो। बलात्कारका आरोपित सिगास 3 का दीपक सिंह धामी फरार भएपछि मात्र घटना सार्वजनिक भएको हो। गत असार दोस्रो साता बलात्कारमा परेकी किशोरीले घरमा भनेपछि गाउँलेहरूले गाउँमै मिलाएका थिए। असार दोस्रो साता पानी भर्न गएका बेला ज्यान मार्ने धम्की दिएर धामीले युवतीमाथि बलात्कार गरेको आरोप लागेको छ। घटनालाई गाउँमै मिलाएर बलात्कार गर्ने युवकलाई जोगाउन खोजिएको पीडित पक्षले बताएको छ। युवकका आफन्त मनोज धामी र अमर धामीले 1 तोला सुन दिने भन्दै गाउँमै मिलापत्र गराउन बाध्य बनाएको पीडित पक्षको आरोप छ। आजभोलि घरका अन्य सदस्यलाई ज्यान मार्ने धम्की दिँदैछन् पीडित पक्षले भनेको छ। बलात्कारका आरोपित दीपकलाई गाउँले नै मिलेर भारत पठाएको पीडितका परिवारले आरोप लगाएका छन्। आफूहरूको सोझोपनको फाइदा उठाएर बलात्कारको घटनामा मिलापत्र गर्न बाध्य पारिएको पीडित पक्षको आरोप छ। शेयर बजारले बिहिबार नेप्से सूचक र कारोबार रकम दुवैमा नयाँ रेकर्ड बनाएको छ। बिहिबारको सुधारसँगै नेप्से सूचक इतिहासकै सर्वाधिक उचाइमा पुगेको हो। शेयर बजारले 4 वर्ष 4 महिना अगाडिको अधिकतम रेकर्डलाई उछिनेको हो। बिहिबार कारोबार सुरु भएदेखि नै बजार सुधार हुन थालेको थियो। प्री ओपनिङ सेसनमै नेप्से सूचक सर्वाधिक बढी भइसकेको थियो। 12:14 नेप्से सूचक 1925 अङ्क पुगिसकेको थियो। बिहिबारको बजार सुधारमा सबैभन्दा धेरै योगदान वाणिज्य ब्याङ्कहरूको थियो। वाणिज्य ब्याङ्कको शेयर किन्ने लगानीकर्ताले समेत नाफा बुक गर्न खोज्दा 50 अङ्कभन्दा माथिको सुधार अन्तिममा 18.43 अङ्कले मात्रै सुधार भएर बन्द भयो। थोरै शेयर भएका कम्पनीहरूलाई कर्णनिङ गरे जस्तो सजिलो ठूला कम्पनीहरूमा धेरै गाह्रो हुन्छ। 8 अर्बभन्दा माथि शेयर पुँजी भएका वाणिज्य ब्याङ्कको कम्तीमा 30% शेयर सर्वसाधारणसँग हुने गर्दछ। यस अगाडिको सर्वाधिक धेरै अङ्क 2073 साउन 12 गते 1881 थियो। बिहिबार इतिहासकै सबैभन्दा धेरै 7 अर्ब 61 करोड रुपैयाँको कारोबार भएको छ। शेयर बजारले 2073 साउन 12 गते इतिहासकै सबैभन्दा धेरै कायम गरेर तल झरेको थियो। नयाँ युगको सुरुवात नारासहित बडो तामझामका साथ सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना सुरु गरेको 2 वर्ष पूरा भएको छ। कोरोना महामारीका बीच पनि बिहिबार भर्चुअल माध्यमबाट तेस्रो सामाजिक सुरक्षा दिवस मनाइएको छ। स्पष्ट नीति र कार्यान्वयन पक्ष दरिलो नहुँदा सामाजिक सुरक्षाको अधिकारबाट लक्षित वर्गहरू नै वञ्चित छन्। हालसम्म 12,910 रोजगारदाता तथा
1,79,716 श्रमिकहरू मात्रै सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। कोषमा सूचीकृत गराउने लक्ष्य अनुसार 80% आबद्ध भएको कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालीले जानकारी दिए। यो अवधिमा कोषमा 2 लाख श्रमिकहरू आबद्ध गराउने सरकारको लक्ष्य थियो। कोषका कार्यकारी निर्देशक गेवाली भन्छन्, हामीले गुनासाहरू सम्बोधन गर्दै कार्यविधि परिमार्जनका लागि आवश्यक प्रक्रिया अगाडि बढाएका छौं। यसपछि योजनामा लक्षित वर्गको आकर्षण बढ्ने अपेक्षा छ। केन्द्रीय तथ्याङ्क विभागले नेपालमा गरेको श्रम शक्ति सर्वेक्षण 2074-75 अनुसार नेपालमा औपचारिक क्षेत्रमा 26,75,000 र अनौपचारिक क्षेत्रमा 44,41,000 श्रमिक कार्यरत छन्। निजी क्षेत्रमा कार्यरत श्रमिकहरूको एकिङ आँकडा नभए पनि 40 लाखभन्दा धेरै श्रमिकहरू सामाजिक सुरक्षाको पहुँचमा पुग्न नसकेको देखिन्छ। कार्यक्रममा लक्षित वर्ग नै आकर्षित हुन नसकेपछि सरकारले सामाजिक सुरक्षा सञ्चालन कार्यविधि परिमार्जनको गृह कार्य थालेको छ। कोषले श्रमिकका लागि अवकाशदेखि सापट्टिसम्मका सुविधा थप्ने तयारी गरेको जानकारी दिएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। भारतको केन्द्रीय राजधानी दिल्ली प्रदेशमा कोरोना भाइरस विरुद्धको खोप नआउँदासम्म विद्यालय बन्द रहने भएका छन्। भारतका कतिपय प्रदेशहरूले विद्यालय खोल्ने निर्णय गरे पनि दिल्ली प्रदेशले भने बन्दलाई अझै कायमै राख्ने भएको छ। दिल्ली प्रदेशका उपमुख्यमन्त्री तथा शिक्षा मन्त्री मनीष सिसोदियाले बुधबार भने जहिलेसम्म खोप आउँदैन त्यहिलेसम्म दिल्लीका विद्यालयहरू बन्द नै रहन्छन्। खोप नआउँदासम्म बालबालिकाहरू विद्यालयमा सुरक्षित हुन नसक्ने भएकाले अहिले नै विद्यालयहरू खोल्न ठिक नहुने निष्कर्ष प्रदेश सरकारले निकालेको हो। कोरोना विरुद्धको खोप नआउँदै विद्यालय खोल्नु घातक हुने भएकाले विद्यालय खोल्ने निर्णय नगरिएको उनको भनाइ छ। भारतको केन्द्रीय राजधानी समेत रहेको दिल्ली प्रदेशमा गत मार्च 16 देखि सबै विद्यालयहरू बन्द छन्। कोरोना भाइरसको महामारी फैलिन साथ सरकारले विद्यालय बन्द गराएको हो। तुलनात्मक रूपमा कोरोना भाइरसबाट बढी प्रभावित भएकाले पनि दिल्ली सरकारले विद्यालय खोल्ने जोखिम नलिएको हो। नयाँ दिल्लीमा मात्रै अहिलेसम्म कोरोना भाइरसबाट 5,40,000 भन्दा बढी संक्रमित छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। 8 महिनासम्म रोकिएको नेपाली क्रिकेट मैदान फर्किएको छ। खेलाडीहरूले त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा बिहीबारदेखि अभ्यास थालेसँगै कोरोना महामारीका कारण थालिएको क्रिकेट सहज अवस्थामा फर्कने प्रयासमा लागेको हो। कोरोना भाइरस विश्वभर फैलिएसँगै सरकारले गएको वर्ष चैत पहिलो साताबाट खेलकुद गतिविधि ठप्प गर्ने निर्णय गरेको थियो। अहिले क्यानले आइसिसी विश्वकप क्रिकेट लिग 2 को सिरिजलाई मध्यनजर गर्दै बन्द प्रशिक्षण सुरु गरेको हो। क्यानले बन्द प्रशिक्षणका लागि 27 जना खेलाडीलाई बोलाएको हो, तर कोरोना संक्रमणका कारण 4 खेलाडी अभ्यासमा उपस्थित छैनन्। अभ्यासमा सामेल हुनका लागि गरिएको कोरोना परीक्षणमा कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी र रोहित पौडेललाई कोरोना देखिएको हो। बसन्त रेग्मी यसअघि नै संक्रमित थिए। संक्रमित खेलाडीहरू अहिले सेल्फ आइसोलेसनमा छन्। क्यानले प्रशिक्षण सामेल हुने खेलाडीको पहिलो सूचीमा 5 खेलाडी थप गरेको छ। रित गौतम, अनिल शाह, कुशल भोर्तेल, विक्रम सोब र लोकेश बमलाई बन्द प्रशिक्षणका लागि क्यानले टिममा बोलाएको हो। क्यानले गएको मङ्सिर 5 गते सूचना जारी गर्दै क्लोज क्याम्प गर्ने मिति र क्याम्पमा रहने खेलाडीको नाम सार्वजनिक गरेको हो। तर 4 खेलाडी अझै बन्द प्रशिक्षणका लागि आउन बाँकी नै छ। टिम अहिले जगत टमाटाको प्रशिक्षणमा रहेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा आजदेखि सुरु। सरकार मनको गरिब नभएको प्रधानमन्त्री ओलीको दाबी। व्यवसायलाई गच्छे अनुसार सहयोग गर्ने प्रतिबद्धता। थप 23 कोरोना संक्रमितको मृत्यु। 1412 पुगे मृत। काठमाडौँ उपत्यकामा 785 सहित 1614 जनामा संक्रमण। 2,27,640 पुगे संक्रमित। शेयर बजारले बिहीबार नेप्से सूचक र कारोबार रकम दुवैमा नयाँ रेकर्ड बनायो। सर्वाधिक 1893.24 अङ्क सहित 7 अर्ब 61 करोडको कारोबार। भारतको केन्द्रीय राजधानी दिल्ली प्रदेशमा कोरोना भाइरस विरुद्धको खोप नआउँदासम्म विद्यालय बन्द रहने। कोरोना विरुद्धको खोप नआउँदै विद्यालय खोल्नु घातक हुने निष्कर्ष। र 8 महिनासम्म रोकिएको नेपाली क्रिकेट मैदान फर्कियो। आइसिसी विश्वकप क्रिकेट लिग 2 को सिरिजलाई मध्यनजर गर्दै बन्द प्रशिक्षण सुरु। प्रशिक्षणको पहिलो सूचीमा 5 खेलाडी थप। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।